Hi everyone, namaste, welcome back to my channel. Sabai janala mero channel ma swagat chha hajurlai. Ani aile chhe ma yaha evening walk ma jandachu guys. So evening walk ma chhe aile I'm going with my mother. Hello bhaninus mom. Hello. So aaja dherai din pachi I'm vlogging guys. So tapaiharulai I mero yo vlog ma mero sath dinu hola hai. Ani ek dui din bhayo vlog na halnu na paeko. And today, why da? As my vlog got this, so guys, hey, so here no la, I'm a vlog. And yachi, I'm ro Devi stand, mandir pani sa. Oh, I'm a mandir. Yachi, I'm ro gaon ko ghar ko. I'm ro garden, okay? Tala ko mandir ho, Devi stand, hey. Yachi. Paanch karne Devi ko mandir ho, guys. Yachi. अनि आज चाहिँ म तपाईहरुलाई कहाँ लान्दछु भन्दा आज चाहिँ म तपाईहरुलाई लान्दछु आलुबारी भन्छ है त्यो जग्गालाई चाहिँ मैले चाहिँ अब त्यहाँ गएर ब्लग बनाउँछु भनेर चाहिँ अस्ति दिन सोचिराको थिए हैन निकै दिन अगाडि दिन नै तर अब ब्लग बनाउने जाने कुनै मौकाै पाइन है सो त्यही भएर आज चाहिँ यसो वॉक मा इभिनिङ वॉक पनि जुम भनेर चाहिँ आज चाहिँ यहाँ ब्लग बनाएको है साथीहरु सो लेट्स गो ल अनि अहिले चाहिँ अघि weather पनि एकदमै राम्रो भइराख्छ अहिले चाहिँ हो हेर्न सक्नुहुन्छ यस्तो छ weather पानी यस्तो छ बाटो बाटोमा पानी चाहिँ यस्तो छ बाटो चाहिँ अब अलिकति खराब हुन सक्छ साथीहरु है यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ हेर्न सक्नुहुन्छ मन्दिर चाहिँ यहाँ देख्दैछ है हातले देखाउनु भने तलको चाहिँ कलेज भ्याली हो हैन अनि गाउँहरु सबै कलेज भ्याली हो यहाँ पराको चाहिँ सुनादा हो गाइस सो weather पनि राम्रो हुँदैछ अनि यो चाहिँ पहिलाको घिर्लिङ हो है हयामा यो चाहिँ घिर्लिङ हो अनि यहाँबाट चाहिँ पहिला मान्छेहरूले सामानहरू च्यापत्तीहरू हैन कमनबाट च्यापत्तीहरू आउँथ्यो अनि माथिबाट रासिनहरू जान झर्थ्यो बराबर झार्थ्यो है साथीहरू अहिले बन्द भयो ब्रिटिसको पालीको हो यो अनि हेर्नु न इन्द्रेणी फल्सहरू जुन चाहिँ भन्छन् नि अब कतिजनाले चिन्नु पनि हुन्छ हैन इन्द्रेणी फल्स यो तल पर्छ कि उताबाट अनि गाइस यो जग्गा चाहिँ एग्रीकल्चरको एग्रीकल्चर हो हैन अनि यहाँ चाहिँ पहिला आलुहरुको चाहिँ फार्मिङहरु हुन्थ्यो पहिलातिर चाहिँ पहिला अब हामी यहाँ पनि थिएन होला हैन अब हाम्रो बाजे बोजूको टाइममा चाहिँ यहाँ चाहिँ फार्मिङ हुन्थ्यो रे आलुको हामी हुँदा पनि हुन्थ्यो फेमस के अब रङबुलको आलु भनेपछि है आमा अनि हेर्नु न यो सटक चाहिँ चिरेर गएको छ है यो चाहिँ पहिरोले होला पहिरोले तान्नेको मुनिबाट अलिक कच्चा छ यो रोड अनि यो रोड आउनुभयो भने चाहिँ तपाईँहरू अलिक जोगेर आउनु होला है उयो माथि झन् पड्किरहेको छ अनि पहिला चाहिँ यहाँ सिमरायाहरू पनि हुन्थ्यो है अनि हामी सिमरायो खोज्नु पनि आउँथ्यौँ सानोमा जस्ट फर फन क्या अनि यस्तै छ गाइस गाइस यहाँ चाहिँ पुरा आउँछ कि मान्छेहरू घुम्नु सुम्नुको लागि होइन यताउताबाट चाहिँ अब कहाँ कहाँबाट मान्छेहरू आउँछ कि यहाँनिर पिकनिकहरू खानुहरू पनि आउनुहुन्छ मान्छेहरू घुम्नु है पिकनिक सिक्निक खानु पनि अनि आज हामी पनि त्यसै आमा र म आएको म चाहिँ अस्ति दिनको मर्निङ वक याम भनेर सोच्छु कि तर मलाई चाहिँ अलिकति डर लाग्छ कि एक्लै आउनु अनि त्यही भएर चाहिँ म आउँदिनँ है हेलो यहाँ माथितिर पनि चर्किएको देख्न सक्नुहुन्छ अल्छो भइरहेको छ अब पानी पर्ने बेला भइरहेको छ साथीहरू अनि गाइस यहाँ बाटोमा चाहिँ एकदमै हिलो सिलो जोकेर हिँड्नुपर्छ अनि यहाँ हेर्नु न यो पानी चाहिँ यसो यसो मर्तेल निस्केको पानी जस्तो हुन्छ क्या मर्टिटेललाई त के पो भन्छ मर्तेल नै भन्छ होइन किरासिन निस्केको जस्तै हुन्छ अनि यहाँ चाहिँ पहिला के हुन्थ्यो भन्दा चाहिँ उयो हुन्थ्यो पुरा सिमरायो अन्त त्यो उयो हुन्छ नि ब्ल्याक कलरको भेकुटाको बच्चा त्यो चाहिँ के भन्छ चेपेकाराहरू पनि पुरा हुन्थ्यो अनि हामी चाहिँ सानोमा के कस्तो स्लिपरी रहेछ है यहाँनिर झन्डु छिप्लो सानोमा आएर चाहिँ पुरा हामी खेलिबस्थ्यौँ यहाँनिर साथीहरू गाइस हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ पहाड चिरेछ पहिरोले नि राम्रै भएछ नआएको है म चाहिँ अस्ति दिन आम भनेर सोचिरहेको थिएँ कि अस्तिको त्यो हावा तुफानले चाहिँ यस्तो गर्छ है दुर्घटनाहरू घटिन्छ साथीहरू अनि तपाईँहरू पनि यस्तो ठुल्ठुलो पानी झरीमा चाहिँ ननिस्किनु होला घरबाट है हेर्नु त यत्रो ठुलो पहिरो गएछ झन्डै रुट ब्लक भएछ हो रुट ब्लक भएको सफा गरेको ए हो र अनि यत्रो त ठुलो उयो भइरहेको छ झन् यो चाहिँ मेन रोड चाहिँ पर्दैन होइन
यो चाहिँ एग्रिकल्चर रोड पर्छ, त्यही भएर चाहिँ अब त्यति प्रब्लम उयो छैन, नत्र भने मेन रोड पर्ने भए त प्रब्लम हुन्थ्यो नि मान्छेलाई है, मेन रोडमा यसरी पहिरो जाँदा हेर्न सक्नुहुन्छ है। अम्बो के डर त्यो पहिरो गएछ, यहाँको जमिन फेरि कच्चा न कच्चा रहेछ नि त, अलिकति यता हिँड्नु है आमा। अनि यहाँबाट पनि नयाँ सडक बनाएको हो क्या है, ए 100 डेजले बनाएको, कस्तो राम्रो सडक, के राम्रो, अब राम्रो त होइन अब तर पनि है, एउटा के भन्छ त्यसलाई के पो भन्छौ, एउटा उयो त हुन्छ नि त मान्छेलाई सुविस्ता सुविस्ता होइन, त्यस्तो हुन्छ साथीहरू। अनि अब अझै छ हिँड्नु पर्ने, यो चाहिँ यो रोड चाहिँ तपाईँको यस्तै कति किलोमिटरको छ होला हौ हाम्रो घरदेखि, 2-2 किलोमिटर होला है, ज्यादा पनि छ नि 2-3 किलोमिटर होला गाइस। अम्बो यहाँ हेर्नु सक्नुहुन्छ यो सबै पहिरो पहिरोले गएको है, अनि यहाँ पनि हामीले पहिला भिडियोहरू सुट गरेको थियौँ एक दुईवटा म्युजिक भिडियोहरू साथीहरूसँग है, मजा आउँछ यो लोकेसनमा चाहिँ तपाईँले यसो सुटहरू गर्नुको लागि पनि क्या आउनु सक्नुहुन्छ। यो बादल हटेपछि चाहिँ यहाँको भ्यू अर्कै देख्छ, त्यही भएर मजा आउँछ गाइस। मिर्ग कराएको होइन हा, मिर्ग कराउँदैछ गाइस यहाँ चाहिँ, मिर्ग चाहिँ स्याहाँ स्याहाँ गर्दैछ नि माई मम। अनि अब यो जग्गामा चाहिँ तर्साउँछ पनि भन्छ हो साथीहरू है, के हो तर्साउँछ अरे, तर्साउँछ अरे पट्टे मामाले भनेको नि, उसो नि हाम्रो घरमा चाहिँ अब एकजना पट्टे मामा भन्ने आउनुहुन्छ नि त बिचरा काम गर्नु लागि, अनि उहाँले चाहिँ भूत भेटाएको थियो अरे कि यो जग्गामा चाहिँ, कुन चाहिँ जग्गामा भन्दा चाहिँ यो जुन चाहिँ पुल छ नि, यो पुलमा चाहिँ भूत भेटाएको भन्छ उसले हो। त्यही भएर एक एकले चाहिँ आउनु हुँदैन यो जग्गा होइन, किनभने अब यहाँ चितुवाहरू पनि आउनुसक्छ, वाइल्ड एनिमल्सहरू पनि है आउनुसक्छ, भालु चितुवा, भालु त आउँदैन, चितुवा चाहिँ आउनुसक्छ होइन, त्यही भएर चाहिँ एक एकले चाहिँ नआउनु होला तपाईँहरू है, साथीहरूसँग आउनु भएछ भने चाहिँ होइन, कोही एकजना अझै एकजना साथी चाहिँ लिएर आउनु, नत्र भने चाहिँ एक्लै चाहिँ नआउनु क्या। अनि यो हो अलिक तर्साउने खोला चाहिँ है, हन्टेड खोला चाहिँ यो हो, यस्तो छ यसरी पार गर्नुपर्छ, अनि छत्रङ पानी झर्दैछ, छत्रङ गर्दा पानी झर्दैछ ए, अनि यो चाहिँ ब्रिज हो, हन्टेड ब्रिज भन्नु है, यहाँ चाहिँ तर्सायो भन्छ उहाँलाई, अब हो कि होइन, होला हुनु पनि सक्छ होइन, किनभने यो चाहिँ ओल्ड ब्रिज हो नि त, त्यही भएर क्या गाइस, जुत्ता पनि सबै माटो माटो लागिसक्यो। अनि अरू के भन्नु र, वेदर चाहिँ अब घरि धुम्बा घरि घाम लाग्दैछ, एकदमै ज्यादा वेदर चेन्ज हुँदैछ आज गाइस। हेर्नु सक्नुहुन्छ यहाँ बाटो चाहिँ कस्तो प्रकारको दुर्घटना घटेछ है, यो चाहिँ हेर्नु न अम्बु, यो सबै हट हाउस बनाउनुको लागि चाहिँ डोजरले खनेको अरे यो जमिनहरू, क्या डर लाग्दो भएछ है, यो बाटोको हालत कस्तो छ, अनि मर्निङ वक आउँदा त पुरै डिस्टर्ब हुने रहेछ नि त, अनि फेरि पानी झऱ्यो भने त नआए पनि भयो, यो ढुङ्गाहरू लाग्ने सम्भावना हुन्छ कि माथिबाट ढुङ्गाहरू झऱ्यो भने होइन, कस्तो डर लाग्दो हुन्छ नि त किचड, फेरि फेरि किचड हुन्छ नि त। सो गाइस अहिले चाहिँ हामीले के पाएको छौँ भन्दा, यो तपाईँहरू चिन्नुहुन्छ कि हुँदैन कतिजनाले है, यो चाहिँ यस्तो गर्ने अन्त यस्तो निधारमा टोक्छ ए रोड ल्याऊ, सरी मम कसो गर्नुपर्छ कि यस्तो भन्छ नि, अनि न छुट्यो उयो हेर्नु त गाइस, यस्तो गर्ने अनि यस्तो यस्तो गर्ने कि यसरी पड्किन्छ। अनि अब हामी आइपुग्यौँ लास्ट स्टपेज है, यहाँबाट चाहिँ तपाईँको सडकहरू भेट्दैन होइन, यहाँबाट चाहिँ फेरि अर्कै गाउँ छ, अनि अर्कै गाउँ भेट्छ यहाँ चाहिँ, पहिला मेरो साथीको घर पनि यहीँ थियो, हामी सानोमा आउँथ्यो खेल्नुहरू है, बिचरा यत्रो टाढो हिँड्दै आउँथ्यो बिचरा, त्यो म पनि हिँड्दै जान्थेँ फेरि। सो गाइस अहिले चाहिँ यहाँनिर यत्रो ठुलो हट हाउस बनाइरहेको रहेछ ए, अनि यहाँ चाहिँ अहिले आलु पनि हुँदो रहेछ गाइसहरू, हट हाउस बनिँदैछ, काम हुँदैछ
साथीहरू आम्बो हटाउँछै हटाउँछ बनाइदिए छ अन्त यहाँ अस्ति हामीले अहिले भिडियो सुट फोटोसुटहरू गरेको जग्गामा चाहिँ सबै हटाउँछ बनाइदिएस ए यहाँ चाहिँ हटाउसकै काम हुँदैछ नि यहाँबाट भ्यू कस्तो राम्रो देखिन्थ्यो कि तर आज भ्यू पनि क्लियर छैन रहेछ पुरा मान्छे होला काम गर्दै होला है चम्बो हेर्नु न हट हाउस बनाएको साथीहरू क्या जानी हट हाउस बनाएको रहेछ नि यो चाहिँ यो सबै सरकारी हो नि त होइन कम्पनीले पऱ्यो ए उहाँनिर अस्ति भक्कु उयो गरेको त हेर्नु त्यहाँ हट हाउस बनाइदिएछ नि अब त हामी त खै फोटो सोटो खिच्नु पनि आउनु भएन त अन्त अब त होइन साथीहरू हामी फोटोहरू खिच्नु पुरा आउँथ्यौँ कि यहाँनिर छैन अन्त आज त रड्डी हुने पो भयो कि के हो गाइस यो भित्र चाहिँ यो के रोप्नु भएको अरे आलु अरे आलु आलुको चाहिँ यहाँ फार्मिङ हुँदैछ है यत्रो ठुलो हट हाउसमा चाहिँ यसरी रोपेको रहेछ आलुको आलुको बिउ रोपेको रहेछ नि त फर्स्टमा चाहिँ है यो यो अर्को आलु अरे नि त ए अँ यो चाहिँ मलहरू हो यो मल चाहिँ कसरी बनाउँछ होला है मल चाहिँ तपाईँको नरिवलको वेस्ट नरिवलको वेस्ट हो हजुर त्यो नरिवलको बाहिर त्यसमा अब के त यता के हालेर होला के हालेर होला नि है नरिवलको वेस्टको पनि मल हुँदो रहेछ भन्नु चाहिँ है थाहा भयो नि त होइन अब कतिजना थाहा छैन होइन मलाई पनि थाहा छैन सो नरिवलको वेस्ट भएको आज उता घर चाहिँ आएन कस्तो रहेछ साथीहरू यो पनि नरिवलको वेस्टकै होला है कहाँनिर उयोबाट चाहिँ के गरेको होला है ए हजुर यो बिउमा पनि दबाईहरू हाल्नुपर्छ है यो चाहिँ आलुको मात्रै बिउ हो ए हजुर आलुको भेराइटिजहरू हो ए स्ट्रबेरी हुने जस्तो टाइपको है स्ट्रबेरी रोपेको जस्तो टाइपको यसभित्र चाहिँ कस्तो गरम हुँदो रहेछ नि त अम्बो सो गाइस यहाँ चाहिँ यति साह्रो है यसरी उयो हुँदो रहेछ हेर्न सक्नुहुन्छ यो आलुको बिउहरू यसरी निस्किएको हुँदो रहेछ है जरा रुटदेखि नै यसको उयो हुँदो रहेछ मतलब उयो पनि जानु सक्छ तर म चाहिँ जान्दिनँ किनभने जुत्ता खोल्नुपर्छ भनेर के अनि त्यही भएर गाइस यस्तो छ होला यहाँनिर ल जाउँ अम्बो कस्तो गरम भएको पल्लोपट्टि पनि छ त ए पल्लोपट्टि चाहिँ के छ आलु नै हो ए मजा पाउनु रहेछ यहाँनिर त अनि काम गर्नु पनि है तर गरम चाहिँ हेभी गरम हुँदो रहेछ साथीहरू यो भित्र हट हाउसभित्र चाहिँ तर यहाँ काम गर्नु मजा आउने रहेछ अनि यहाँ चाहिँ यस्तो गाउँहरू पनि छ हेर्न सक्नुहुन्छ है अनि पहिला चाहिँ मेरो साथीको घर चाहिँ यहाँ थियो अनि उयाँनिर अनि त्यहाँनिर हामी आउँथ्यौँ खेल्थ्यौँ मजा आउँथ्यौँ स्कुल पढ्दा अनि यो चाहिँ खण्डर हो खण्डर भन्दा पनि यो चाहिँ केहरू पो हो हँ गोदाम यो चाहिँ आलुको पहिलाको गोदाम हो गाइस अनि अस्ति चाहिँ हामीले यहाँबाट आलु पनि लग्यौँ अनि यहाँ पनि छ अर्को गोदाम ए गोदाम हामीले हट हाउस यहाँ पनि सेम हो आलु नै अनि हेर्नु सक्नुहुन्छ अझै ज्यादा हट हाउसहरू बनिनु गइरहेको छु यहाँनिर है अब आगामी दिनहरूमा अझै ज्यादा हट हाउस बनाउनु बनिँदो रहेछ
यत्रो हटाउसमा यसरी रोप्यो भने दामी हुन्छ नि है सो अब फेरि यो आलुबारीमा चाहिँ फेरि अब आलुकै उत्पादन हुने रहेछ अब भविष्यमा त्यस्तो लाग्दैछ है किन रहेछ भने पहिला चाहिँ यो जग्गामा चाहिँ अब आलु उत्पादन नै हुन्थ्यो होइन पहिला पुरा काम गर्नुहरू हुन्थ्यो अरे होइन हाम्रो गाउँको आन्टीहरूले पहिलादेखि पुरा काम गर्नुहुन्थ्यो अरे अब यहाँनिर आलुहरू रोपेर होइन अनि अहिले पनि
कति समय बाद अब कति समय 10-15 वर्ष पछि चाहिँ फेरि स्टार्टिङ हुँदैछ है अनि अब चाहिँ राम्रो भएछ भने राम्रो हुन्छ हैन अब चाहिँ यहाँबाट तपाईहरुलाई मैले हट हाउसको टुर देखाइदिए हैन हट हाउस चाहिँ यसरी बनाएको रहेछ भनेर मैले तपाईहरुलाई देखाइदिसकेको छु अनि त्यहाँ नेर बिउहरु पनि यस्तो प्रकारले त्यहाँ नेर गरेको रहेछ भनेर पनि देखाइदिसके है सो मलाई त के फिल भयो भन्दा चाहिँ यो भित्र पस्छ चाहिँ मलाई चाहिँ जापानतिर छुस लाग्यो के घरिघरि किनभने जापानमा पनि मान्छेहरू यस्तै काम गर्छ नि त हैन यो हट हाउसकै त्यो फार्मिङकै कामहरू गर्छ नि त स्ट्रबेरी के कामहरू अनि त्यस्तो टाइपको फिल भयो क्या मलाई चाहिँ जापानको त्यो हट हाउसमा आएको जस्तो फिल पो भयो आयो के हो यो सबै उयोहरू हो नि त है मकै मुला पनि फलिसकेछ मुलाहरू यो चाहिँ एग्रिकल्चरको होइन होला हो नि एग्रिकल्चरको ए यो मुलाहरू पनि मकैहरू पनि आयो गाइस अब चाहिँ तपाईँहरूलाई यहाँको टुर देखाइदिए कस्तो लाग्यो होला भिडियोमा कमेन्ट गर्नु होला है कमेन्ट लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् अनि सेयरहरू पनि गरिदिनुहोस् तपाईँको साथीहरूसँग होइन आमाको अलिकति फोटोहरू खिचिदिएको नि यस्तो राम्रो जग्गामा हेर्नु सक्नुहुन्छ गाइस यो चाहिँ यस्तो राम्रो जग्गा छ थियो कस्तो शीतल हावा आउँदैछ है अनि यस्तो भइरहेको छ ल म पनि अब हल्का फुल्का फोटो खिच्नु पऱ्यो गोप्रोबाट गोप्रोमा चाहिँ यस्तो भइरहेको छ है गाइजहरू ल सो गाइज अब हामी चाहिँ यहाँबाट निस्केको है अनि आजको तपाईँलाई भिडियो यति नै रहनेछ है अझै वेदर राम्रो भएकोमा म तपाईँहरूलाई त्यो भ्यूहरू देखाइदिन्थेँ है कति राम्रो देख्छ नि त यहाँबाट एकदमै हो वेदर राम्रो क्लियर छ भने चाहिँ दामी भ्यूहरू हेर्नु सकिनुहुन्छ भनेर म देखाइदिने वाला थिएँ तर वेदर चाहिँ घरि घाम लाग्दै घरि फेरि पानी पर्दै फेरि पानी पर्दै फेरि पानी रोक्यो हो अब अनि त्यही भएर आज अब यस्तो नै भइहाल्यो है भिडियो सो यो भिडियोलाई इन्जोय गर्नुहोस् होला अनि तपाईँहरूको के फिडब्याकहरू छ भने होइन मलाई कमेन्ट सेक्सनमा गएर तपाईँहरू अलवेज फिल फ्री टु कमेन्ट डाउन बिलो है साथीहरू अनि आजको भिडियो यति नै थियो सो सी यु गाइज अन माई नेक्स्ट भिडियो टिल देन बाई टेक केयर एभ्री वान है छिटो नै म भेट्नेवाला छु हजुरहरूसँग मेरो अर्को भिडियोमा छिटै आउनेवाला छ है अनि अलिक एउटा मजाको इन्ट्रेस्टिङ के भन्छ कन्टेन्ट लिएर आउने छु म तपाईँहरूको लागि हो सो सी यु गाइज अन माई नेक्स्ट भिडियो टिल देन बाई बाई भन्दिनु आमा बाई गाइज बाई बाई